मितिनी नेपालले काठमाडौँमा गरेको कार्यक्रममा अधिकार कर्मीहरूले राज्यले समान व्यवहार गर्न नसक्दा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको समस्या समाधान नभएको बताए। संविधानमै यौनिक तथा लैङ्गिक अल्पसंख्यक उल्लेख भए पनि स्पष्ट परिभाषित कानून निर्माण नहुँदा विभेद कायमै रहेको हो। जुन कानुनहरू बन्यो उपलब्ध पनि भयो, धेरै कानुनहरू प्राप्त पनि भएको छ, पासपोर्ट पनि दिएको छ, नागरिकता पनि पाएको छ, तर त्यो पासपोर्ट पनि हाम्रो लागि उपलब्ध भएको छ तर हाम्रो लागि अप्राप्त रूपमा भएको छ। किनभनेदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई जो के अरे दुई चारजना साथीहरूले लिनुभएको छ त्यो नागरिकताले गर्दाखेरि उहाँ जुन लिइरहेको ठाउँबाट पनि उहाँ आफ्नो ठाउँ छोडेर कुनै आफ्नो अब रोजगारीकै कुरा होला होइन, कुनै ठाउँमा भिजिट गर्नुपर्ने होला, भ्रमणकै क्रममा जाने क्रममा चाहिँ उहाँलाई रोक्ने क्रम हुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिकलाई हेर्ने दृष्टिकोण र सोचाइमा परिवर्तन हुन नसक्दाको पीडा त छँदैछ। शैक्षिक अध्ययन र उपचारका क्रममा हुने दुर्व्यवहार अझ अमानवीय हुने गरेको छ। 18 वर्ष उमेर पुग्दाखेरि मलाई थाहा भयो कि म एउटा महिला भएर पनि एउटा महिलालाई नै मन पराउँछु भन्ने कुरा मैले थाहा पाएँ। परिवारले त सजिलैसँग स्वीकार गरेको छ तर समाजको कारणले परिवारले हामीलाई पनि मलाई पनि हेला गर्न थालेको छ आजभोलि। पहिला आफ्नो यौनिकता नबुझ्दा चाहिँ फरकै लागेर गएँ होइन, अनि पछि चाहिँ यौनिकता बुझे पश्चात चाहिँ प्यान्ट लाएर एक दिन जाँदाखेरि चाहिँ प्रधानले प्रिन्सिपलले चाहिँ मलाई कराउनु भयो, हाम्रो रुल्स किन तोडिस् भनेर कराउने पिट्ने गाली गर्ने गरेर मलाई शिक्षाबाट चाहिँ वञ्चित गराउनु भयो, निष्कासन गरिदिनु भयो स्कुलबाट होइन। मेन हामीलाई स्वास्थ्यमा प्रब्लम छ, बिङ ए ट्रान्सजेन्डर अब कुनै हस्पिटलमा गयो भने त्यहाँनिर मेरो युनिकता थाहा हुँदा हुँदै पनि मलाई तपाईँको पाठे घर तपाईँको मेन्सुरेसन टाइममा हुन्छ कि हुँदैन त्यस्तो नचाहिने क्वेसनहरू सोध्नुहुन्छ, अनि कतिपय भनौँ न अब हामी नै अब असहज हुने क्वेसनहरू गरिदिनुहुन्छ डक्टर नर्सहरूले नै। कार्यक्रमका सहभागीहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई समाजमा सम्मानपूर्वक बाँच्ने वातावरण बनाइनुपर्ने बताएका थिए। प्रतिनिधि सभाका सांसदहरूले भने नीति नियम निर्माणमा गम्भीर बन्ने बताएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।